सर्वोच्च अदालत प्रशासनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दर्ता गर्न ल्याएको रिटलाई दर्पिट गरेको छ पूर्व अयोग्य लडाकुका तर्फबाट लेनिन विष्टसहितले पेस गरे पेस गरेको रिटलाई रजिस्ट्रार नारायण पन्थीले दर्ता गर्न अस्वीकार गर्दै दर्पित गर्नुभएको हो पूर्व बालसेना भएकोले र प्रधानमन्त्री प्रचण्डले जनयुद्धमा सहभागी गराएको तर पछि आफूहरूलाई अयोग्य भन्दै निकालिनुका साथै अवमूल्यन गरेको दाबी रिटमा उल्लेख गरिएको थियो आइतबार पेश भएको रिटलाई मङ्गलबार सर्वोच्चले दर्पिट गरेको हो पूर्व बालसेनाहरू विष्ट कृष्णप्रसाद दङ्गाल रामेश्वर खड्का सुब्बा रायमाझी तुलसी नेपाल सागर कुमार चौहान मदन राई राजन तामाङ र खेमबहादुर राईले संयुक्त रिट पेस गर्नुभएको थियो सर्वोच्चले द्वन्द्वकालीन घटनालाई नियम नियमित अदालतभन्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी प्रक्रियाले नै टुङ्ग टुङ्ग्याउने तूं र सम्बोधन गर्ने भन्दै सर्वोच्च अदालतले दर्पिट गरेको हो सर्वोच्च प्रशासनले रिट दर्प पेट गरेकोले अब इजलासमा निवेदन दिने उहाँहरूले बताउनु भएको छ